एसएमसी एप स्क्याममा जसले ठगेका थिए तिनीहरूलाई चाहिँ अब साइबर ब्युरोले पक्रिरहेको छ, नेपाल पुलिसले पक्रिरहेको छ। यसमा तथ्यगत हिसाबले अहिले हेर्दाखेरि चाहिँ अनिम्युल मेथडको युज भएको हुनाले धेरैजना भिक्टिम टु भिक्टिम पैसा ट्रान्सफर भएको छ र मान्छेलाई मैले गल्ती गरेँ भन्ने रियलाइजेसन भएर रिपोर्टिङ चाहिँ गरेको छ। र यसमा पक्रिने मान्छेहरूको एज ग्रुपको कुरा गर्नुहुन्छ भने हजुरले 20 वर्षदेखि 30 वर्ष उमेर समूहको व्यक्तिहरू चाहिँ यस्तो स्क्यामहरूमा धेरै युज भएको हुन्छन्। यो किन हुन्छ त भन्दाखेरि स्क्याममा ठगिनको लागि प्लस स्क्याम गर्ने जुन ग्रुप छ बोथ साइडको लागि चाहिँ यो एकदमै भल्नरेबल ग्रुप हो। यिनीहरूलाई चाहिँ ठग्न सजिलो हुन्छ, लोभ सिक्ने क्युरियोसिटी अनि अलि छिटो निर्णय लिने हैन, इमोसनली चाहिँ इम्ब्यालेन्स हुन्छ हैन, इमोसनल इन्टेलिजेन्स आइसकेको हुँदैन। त्यो ग्रुप जो ग्रुप छ त्यतिबेला तु चाहिने खालको अलि महत्त्वाकांक्षी एज ग्रुप छ, उनीहरूले चाहिँ ठग्न र ठगिनमा तिनीहरू युज भएको छन्। यो तथ्यले के देखाउँछ भन्दाखेरि त्यो एज ग्रुप जो 15 वर्षदेखि जनरली 30-35 वर्षसम्मको एज ग्रुप छ, 35 वर्ष भनौँ, 15 देखि 35 वर्ष त्यो 20 वर्ष बीचको ग्रुप छ, त्यो ग्रुपले चाहिँ फाइनान्शियली पैसाको महत्त्व पनि बुझेको हुँदैन, आफूले कमाएको होस् बाले कमाएको होस् हैन, पैसा पनि डुबाइरहेछ। प्लस यो तथ्यले देखाएको कुरा हो। अनि उन ठग्नमा चाहिँ तिनै युज भएको छन्। त्यस्तै खालको केटाकेटीहरू चाहिँ साइबर ब्युरोले पक्रिरहेछ। तपाईँ 55 वर्षको बुवा हुनुहुन्छ र तपाईँ हेर्दै हुनुहुन्छ, तपाईको 20-22 वर्षको छोराछोरी छ, उसले कस्तो खालको काम गरिरहेको छ के छ भनेर तपाईहरुले पनि हेर्ने दायित्व बन्यो हैन। किन भन्दा त्यस्तै खालको काममा चाहिँ उठ फसिरहेको छ कि छैन, उसले अरूलाई ठग्या हुन सक्छ क्या, उसले अरूलाई ठग्यो, पुलिस केस पर्यो, उसको खाता ब्लक भयो भने चाहिँ तपाईलाई कति टर्चर हुन्छ हेर्नुस् त। फलानाको छोरो त पुलिसले समाएछ भन्यो, त्यो केटाको चाहिँ जति पढ्न ट्यालेन्ट भए पनि अब बैंक खाताहरू सिज हुन्छ, ब्ल्याक लिस्टमा पर्छ, ती छ के कुराहरू सर्कमस्टेन्सेसहरू। सो जब पाइन्छ भनेर हुन्छ, अथवा छिटो पैसा कमाइन्छ भनेर हुन्छ, अथवा धेरै तरिकाहरूले चाहिँ तपाईको बच्चालाई अथवा तपाई यही एज ग्रुपको व्यक्तिले हेर्दै हुनुहुन्छ भने तपाई युज भएको हुन सक्नुहुन्छ। त्यस्तो नगर्नुस्। पैसा कमाउन सजिलो छैन, पैसा कमाउनको लागि काम गर्नुपर्छ, कसैलाई भ्यालु एड गर्नुपर्छ, कसैलाई केही चिज दिइसकेपछि भ्यालु दिइसकेपछि पैसा कमाइन्छ हैन, पैसा कमाउनु त्यति सजिलो छैन। त्यो चिज बुझिसकेपछि सहज हुन्छ। त्यस्तो खालको स्क्यामहरूको हिस्सा नबन्नुहोस् भन्ने मेरो विनम्र अनुरोध हो। हाम्रो डिजिटल सोल्युसनको ऑडियन्स बेसमा 50% अबोभ मान्छेहरू चाहिँ यही भल्नरेबल ग्रुपको हुनुहुन्छ र हामीले चाहिँ यस्तो भिडियोहरू बनाएर राख्छौं। तर पनि उहाँहरूले टेर्नु हुँदैन। स्क्याममा पर्ने भन्ने व्यक्तिहरू जसलाई थाहा छ तिनीहरू परेको धेरै देख्छु। किन भन्दा अरू सोशल इन्जिनियरिङको फ्याक्टरले काम गर्छ के, ठगहरूले चाहिँ त्यो अरू मेथडहरू युज गरिरहेको हुन्छ। त्यो छ, तपाई नठगिनु होला र नठग्नु होला भन्ने अनुरोध गरे। थ्यांक यू।